सुषमा कार्की सम्झौँ न, कसरी सम्झिनुहुन्छ? सुषमा कार्की कसरी सम्झिने? एउटा त्यो मान्छे भनेको, सुषमा कार्की भनेको मान्छे कस्तो भने हुन्छ नि, होला अब मान्छेले अब नेगेटिभ कमेन्टहरू उसलाई गरिरहेको हुन्छ, मान्छेहरूले के के भनिरहेको हुन्छ, घरि के भयो भन्छ, कन्ट्रोभर्सीमा हल्का कहिले कहीँ कहिले न केही फसिरहेको हुन्छ, तपाईँलाई थाहा छ नि कि फस्छ नि, होइन फस्छ नि, त्यो कुरा भन्दा पनि मेरो लागि चाहिँ उसले के गरेको छ भन्ने कुरा होला, उसको लागि त्यस्तो केही नहोला। तर म जुन टाइम चाहिँ म हुन्छ नि पहिले जमानामा मेरो 2000-3000 सब्सक्राइबर लिएर आएको थिएँ होइन, त्यतिखेर भ्युज जाने भनेको त्यही 1000 जान्थ्यो, 1000 धेरैमा 1000 जान्थ्यो, अनि 500-700-1000 जान्थ्यो भ्युज होइन। त्यतिखेर चाहिँ सुषमा कार्कीले चाहिँ आफ्नो फ्यानलाई चाहिँ एकदमै धेरै रेस्पेक्ट गर्ने क्या, होइन होला उसको कन्ट्रोभर्सी परे पनि उसलाई चाहिँ म तपाईँको फ्यान हो भनेर गए पछाडि उसले एकदम धेरै रेस्पेक्ट गर्ने क्या, त्यो रेस्पेक्ट मैले पाएँ कि होइन। होला फिल्ममा देखेको भन्दा त्यति साह्रो राम्री नहोला, तर जुन रेस्पेक्ट मलाई देखाएँ नि त्यो मलाई एकदम राम्रो लाग्यो, एकदम होइन। टक्क गाडीमा आयो अनि मैले एउटा भ्लग बनाउँछु भने